अब हाम्रो माथिको आफ्नो विषयको कार्यक्रममा यो चाहिँ हामी मानिस एउटा सभ्य र सामाजिक प्राणी भएको हुनाले हाम्रो मान्छेहरू मान्छे जन्म लिएपछि वृद्ध अवस्थासम्म हाम्रो आफ्नो संस्कार संस्कृति अनुसार थुप्रै संस्कारहरू गर्दै जानुपर्दछ र संस्कारहरू ग्रहण गर्दै बुझ्नु पर्दछ। त्यसमा हाम्रो नातिनीको पहिला नुहारी भयो भने अब अहिले चाहिँ अन्न प्रसादको यो उसको लागिको विशेष कार्यक्रम हुँदैछ। अब योभन्दा पछिको सबै कार्यक्रमहरूले चाहिँ हाम्रो नातिनी चाहिँ नातिनीले सुस्वास्थ्यको सङ्गमा सुसम्पन्नको सङ्गमा सबै कार्यक्रमहरूको या सबै हाम्रो मानवले गर्नुपर्ने संस्कारहरू चाहिँ गरेर राम्रो खुसीको साथ स्वास्थ्यको साथ भारतको हुर्केर सभ्य र सफल नागरिक भएर उसको बाबाआमाले उसको बाजेबाजेले सोचे जस्तो एउटा नागरिक भएर तयार होस् भन्ने हाम्रो सबैको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु र हामी सबैको तर्फबाट आशीर्वाद लागोस् भनेर भगवान्सित प्रार्थना गर्न चाहन्छु। यसको के पनि छोड्न चाहन्छ भने तपाईँहरू आफ्नो सफल भविष्यको लागि यहाँ प्रवासमा आएको तपाईँहरू यसरी एकत्रित भएर हाम्रो आफ्नो संस्था हाम्रो जो संस्कृतिहरूलाई तपाईँहरू यसरी अगाडि बढाउनु भएको छ। तपाईँहरूको यो एकता, तपाईँहरूको यो भाइचारा, तपाईँहरूको यो मेलमिलाप सधैँ यस्तै रहोस्, योभन्दा राम्रो सुदृढ हुँदै जाओस् भन्ने म शुभकामना गर्दै अब तपाईँहरू सम्पूर्ण सम्पूर्णलाई पुनः स्वागत गर्दै धन्यवाद दिँदै मेरो हेर कुरा दिन चाहन्छु। धन्यवाद, नमस्कार। बाजे बोजेबाट हाम्रो नातिनीलाई अब यो शुभकामना आउने दिनहरूमा सबैले तालिम बजाइदिनु होला। यो हामी गर्व लकी खान्छौँ हाम्रो अभिभावकहरू यसरी नेपालबाट आइदिनु भएको छ। बाजे बजेले यो अन्नप्रसादको एउटा महत्त्व पनि भनेर जानुभयो। हाम्रो संस्कृति हो, यो हाम्रो कल्चर हो, यसलाई हामी जोगेका छौँ। आउँदो दिनहरूमा हामी संसारको जुन कुनामा गए पनि हाम्रो पहिचान, हाम्रो संस्कृति हामी सधैँ कायम राख्नुपर्छ भनेर एउटा सन्देश पनि दिनुभयो र हामी सूर्यालयलाई शुभकामना। हाम्रो चाहिँ टेबल वर्क चाहिँ यो